हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म तपाईहरुलाई फोआङ देखाउँदै छु। हामी चाहिँ अहिले फोआङ आइसकेका छौ। हामी चाहिँ फोआङको अहिले चर्चित ठाउँ छ हैन, जुन चाहिँ तपाईको एउटा पार्कमा छ, बनाइएको एउटा पुल छ। त्यो ठाउँ लिएर जादै छौ। भिडियो कस्तो लाग्छ कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनु होला। ओके गाइज, हाम्रो यात्रा सुरु भइसक्यो। हामी चाहिँ जादै छौ स्काई वाकिङ। लेट्स गो। हेलो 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 नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ यहाँ अब यो पार्किङ ठाउँसम्म पुग्यो। अब यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। पार्किङबाट चाहिँ लगभग 3 मिनेट हिँडेपछि चाहिँ हामी ठ्याक्क यहाँ स्पेस वाकमा पुगिसकेका छौँ। ल फाइनली हामी स्पेस वाक। माथिपट्टि आएर बस्दाखेरि चाहिँ हावा चाहिँ सर्र आउने हैन, एकदमै चिसो फिल भएको छ। यहाँ बसिराख्न मन लाग्ने ठ्याक्क मेरो यो अगाडिपट्टि चाहिँ अहिले यो समुद्रहरू छ, जस्तै पछाडिपट्टि देखाइन्छ समुद्रहरू छ, यतापट्टि समुद्रहरू छ। यो ठ्याक्क समुद्रको छेउमा भएको डाँडाको ठ्याक्क टपमै रहेछ। एकदमै मजा शीतल गजब लाग्यो मलाई चाहिँ। दामी लाग्यो। ल हाम्रो यता फोटो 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 चाहिँ यहाँ खिच्दै हुनुहुन्छ। यता चाहिँ यहाँ मोडलहरू हुनुहुन्छ, मोडल यता यता चाहिँ फोटो फोटोग्राफरहरू यता हुन्छ क्यामेराम्यानहरू। र हाम्रो ब्याकग्राउन्ड चाहिँ यो छ गाइस। लगभग हामी यहाँ चाहिँ स्पेस वाकको चाहिँ ठ्याक्क तलपट्टि चाहिँ बसिरहेको अवस्था हो।